खाने अर्को नि हो भने यो त सानो के को आलम छ सानो राख्ने ल्याइ तर त्यति त नटासे हामी बाउ छ यहाँ कटहर काट्दैछौँ अर्को छ एउटा भाँडा चाहियो कि आमा अब के हाल्ने होला त्यो कुइया चाहिँ नचलाउने राम्रो मात्र निकाल्ने त्यो कुइया यस्तो हुन्छ अलिकति भर्खर खानालाई त हुन्छ यो भोलि होइन यो भोलि काँ यो फुटाइसक्यो भने हेर्नुहोस् है गाइस हामी यहाँ कटहर टिप्दैछौँ गाइस भन्दा फेरि यहाँ होइन हाल्दैन होला यतापट्टि छ बुवा दिदी बिग्रे त छैन भाइ बहिनीको बिदा भयो होइन थाहा छैन है मलाई त मलाई कटहर चाहिँदैन भन्थ्यो मसिन के आएको पढाइ भगवान् जहिले कहाँ आउन पाउँदैन अब देख्यो कन्टेन्ट भयो मलाई आगो नबालेर अब यो कहाँ लगाएर फल्ने त हो यहाँ त बाहिर राख्ने यो गेडा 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 गेडी भोलि निकाल्नु पर्छ यसको गेडा पनि त्यही लानु राख्नु बिहान
त्यहाँ गेडा राख्ने भने उजेलले 80 रुपियाँ पाउमा किनेर खाएको अरे अनि 2 पाउ खाने नै भन्नु भने ल भने कसले मलाई त्यसो खाने ए म खाँदैछु भने सीता दिदी सीता पुष्पाले हेर्छ के पुष्पाले हेर्छ हाम्रो भिडियो उसलाई नि मनपर्छ नि कटहर त कति लिएर बहिनी जाने पाएको ए हो र आफ्नो नाति ल है हजुरमा नाति नि एकै ठाउँ बसेर कटहर खाइरहेछ मम्मी घर यहाँ जुम गर्नु पऱ्यो अलिकति जुम गर्दै त यसरी समातिरहेछु दुइटै हाल्नु भएको अर्को नि भने अर्को नि भने एउटा हिँड्ने अर्को खाने के बोल्ने पाक्दैन मलाई यो त स्वामीनारायण पाकेको थियो अनि त्यो दिनदेखि ऊ तल लगाएँ मैले अब दुईटै पाकेको छ अनि त्यही भएर राखेर राख्दै यस्तो भयो कि त्यो दिन तल लगाएर कति मिठो थियो है यो आज ठिक्क पाके मिठो हुन्छ क्या हिजो झन् भरे झिक्नुभएको अस्ति पाके अनि त्यो के अरे मैले भात खाने त्यो भए म त खान्छु भन्नु मैले खाएँ मैले भात खाने त्यो दाइले खानु भयो भने दिउँसो तान्छाले 13 वटा है 14 वटा खाँ एकैचोटि भन्थ्यो त्यो त यस्तो सिङ्गै वाप्पै हाल्छ र अनि फेरि जोड पुग्छ कसरी खान्छ वेस्टरी आमालाई नदिहाल्छु भागुन पऱ्यो नि फुटाएको पनि त्यहाँ अनि त्यहाँ एउटा सिङ्गै पठाइदिएछ अनि के त्यहाँ भन्दा अनि के दिनु होइन अनि फेरि एउटा सिङ्गो नि पठाएको नि बकै ओ बकै